सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट चुनाव की चहल पहल बड्ड पछि झिक्क चुनाव की चहल पहल बड्ड पछि झिक्क कोही हो र्यान फुरफुराना कसै होली दिक्क कोही हो र्यान फुरफुराना कसै होली दिक्क। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाकी न्युति ऐतिरै बठे रेडियो सेट खोलिबर बस्रेका तम सबै सँगैलाई पाडामा बस्रेका डम्मर बाबु बोहरासितै म मोजेला बठे बोल्ला रहेको गोविन्द पन्त समर्थनकीतिर है श्रोता संगी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज सोमबार की बसाईमा तमारा गीती रचना वाचन हुनान् रे डोटेली भाषाका कविता वाचन हुनान्। आज की बसाईमा बहुत मीठा गीती रचना पुग्र्यान देखा ढोका भिटकी लेखा आज तमराई रचना वाचन गद्यौं कार्यक्रम सकिन्यासम्म आजलाई हामीलाई सुनबर साथ दिया भन्न चाहनौ। अहिले जतिलै सँगै रेडियो सुन्ना छौ यदि तमुनलाई डोटेली भाषाका गीत कविता गजल मुक्तक लेख्दो हुन्छ भने तमले ढोका भिटकी लेखा लेखबर पठाउन सक्यौ। तैसितै नानी बातैले जसलाई नेपाली भाषामा लघु कथा भन्बर तमुनले जाणन्छौ रे नानी बातैले तमुनलाई लेख्दो हुन्छ भने कार्यक्रमकी लेखा लेखबर पठाया भन्न चाहनौ। रचना लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडबे बैतडी इसै ठेगानामा तमनले रचना लेखी पठाया भने तमारा रचनालाई वाचन गद्य जानकारी गराउनौ। त्यसरी फेसबुकमा कोही जोडिरहेछौ भने रेडियो कार्यक्रम ढोका भिटमालाई रचना लेखी पठाउन सक्यौ र व्यक्तिगत रोममा मसित जोडिएका संगीनले मेरा व्यक्तिगत मेसेन्जरमालाई तमनले रचना लेखी पठायो भने तमारा रचनालाई तार वाचन गद्यमै जानकारी गराउनौ। अरे रचनामा किन नियमलाई छ देखा लागू हुने नियम के हो कसो हो भन्नेलाई मैले तमनलाई भन्नै पर्ने हुन्छ। गीती रचना लेखी पठाउने सँगैले कम्तीमा 8 रे बढीमा तमनले 30 गीतसम्म लेख्नुपर्ने हुन्छ। एकै शीर्षकमा एकै विषयवस्तुमा अनुप्रासको विशेष ध्यान दिएर लेख्नुपर्ने हुन्छ। त्यसरी गजल मुक्तक लेखी पठाउने सँगैले शेर रदीफ काफियामा विशेष ध्यान दियालै भन्न चाहनौ। भाषामा सुधार गरिदिया यो मुख लेखा नभएर तमुनकी लेखालाई हो क्याकि यो विशुद्ध डोटेली भाषाको कार्यक्रम ये कार्यक्रमलाई निको बनाउने प्रयास मात्रै हम गद्दारे हौं। ये कार्यक्रमलाई निको बनाउनमा तमरो भूमिका जिक्कै छ। तमुनले यदि भाषामा सुधार गरिबर निक्किरिकनाई मीठा शब्द सिर्जना गरिबर जाखै रचनामा जै किसिमको नियम हुनुपर्ने हो जसो हामीले पद्य रचनालाई मात्रै कार्यक्रममा समेट्य गरिराख्यौं तसो भए हुनाले तमुनले अनुप्रासमा विशेष ध्यान दिदियो। बहरमालाई जो गजल लेखी पठाउँछौ तमुनले बहर कै बहरमा गाउनुपर्ने हो तै बारेमा तमुनले प्रश्न लेखबर पठाइदियो भने मलाई यहाँबाट गोनाकी न्युति बहुत सजिलो हुने थियो। तपाईको लेखा तमुनले भाषामा विशेष ख्याल गरिबर आफ्नी फाउन्टेन चलाइबर यदि रचना लेखी पठाया भने तमारा रचनालाई हम टोकरमा नफालेबर ट्याक्क कना कार्यक्रममा वाचन गर्दै मैले जानकारी गराए। ब्यालो नगरीबर ढोका भिटका दारु गाड्डौं बहुत मीठा विज्ञापन बठे खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन्ना रे कि बनाउन्ना रे भणौला बा बुढ्या काल सुख मिललो भणी चेला ब्या गरे बुहारी माटा घर मणि बसुई नाय भणी सम देउलाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चा रे हौ रे
छाडका ऐला जमुनामालाई तम सापालाले ठ्याङ्ग ठ्याङ्ग पोइरहेछौ इस्यात तमरु घर चेला बुहारी बुढिन्ज्यासम्मलाई नाइ बन्यो झट्टु घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेटजीसित सम्पर्क गर उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9804435683। तेरा शङ्कर्या थोक्काई सुधरलै सप्यबाट लागलै भने तुलाई मैले स्कुल भर्ना गरे तुइबाट उपद्रव गद्दुपछि के उपद्रव गरे मैले कि नाइ गरे भन्नु है भ 5 मा 2 जोड 3 लेखिरहेछ 6 बटे 3 घटाए 9 लेखिरहेछ टाइगर माने बिल्लो लेखिरहेछ डग माने ठग लेखिरहेछ राम स्कुल झन्चखाई राम स्कुल खन्छ लेखिरहेछ मास्टरले विद्यार्थीलाई पढाउनान खाए मास्टरले विद्यार्थीलाई खडुनान लेखिरहेछ क्याइ पछि इसो टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराई लाग्या हूं मल्ला घरु हरकेलै तल्ला घरु तरकेलै पोर परारी बैठे ज्ञान ज्योति इंग्लिश बोर्डिङ स्कुलमा कदनी किर पड्डार्यान तात पारे दुधला खान मानका खान रे अनार खोलका गेदा मेदालै बोर्डिङ की गाडीमा हौसी हौसी उनान मुलले 19 पड्डौ भनेर स्कुल एकैहन खर्च नाइ गद्दो भने पुइ मै की गरन्थ्यो आजिले मलाई सुधाद्दौ भने ज्ञान ज्योति इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गर्दियो ता त अन्तिका है भौती निक पढाइ गद्दान पुइ तकला मै कस्या मनलाई पड्डौ हजुर ता त गेदा मैदानलाई खाना बस्साकी निउतिलाई आफू नै होस्टेलको व्यवस्था छ अन्तिका है बहुत निको व्यवहार गद्दान थप जानकारी की लेखा श्री ज्ञान ज्योति इंग्लिश बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोडपेरे ज्ञान ज्योति विद्या निकेतन पुर्चौनी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा अहिले सम्पर्क गरे। हजुर खुबै मिठा विज्ञापन बटे ढोका बिटका दार उगाडाल्या ब्यालो नगरीबाट फटाफट तमारा रचना वाचन गद्दातिर लाइक जनौ आजकी यो पहिलो चिठी माझ लौनौ यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणी खाण बटे प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो ढोका बिटलाई उनले भौती माया गद्दान देख्या अहिलेको समसामयिक राजनीतिक घटनाक्रमलाई विषयवस्तु बनाएबर पछिल्ला दिनमा उनले जोर कसिरहेछ मिठा रचना पठाउनान् आज उनले पढी गई चुनाव की चुसाट शीर्षकमा खुबै मिठा सुनु लाग्दै खालका गीत लेखी पठाइरहेछ लौ सुन पै उनारा गीत 74 मा चुनाव जित्या 5 वर्ष खाइ गया दोस्रो चुनाव लड्डाई लेखा नेता न आइ गया आफ्नै पेट भद्द लाग्या कोछ जनताई लेखे धोहोइ रहेछ मतदातालाई ऐल नेतान थेके गाउँ गाउँमा आइगयो भन्थ्या सिंह दरबार पनि खुसी थ्या गरीब जनता विकास होलो भने चुनाव किरे वैशाख कि गर्मी खुब बढी गई देशभरि स्थानीय चुनाव चोचाट पडी गई सत्ता छन्ज्या डरमा हिँड्न खुसखुस खाना के झिझक छ नेतानका मनमा भोट माग्द झाना के नेता घर घुमेका छन् झोल्या छन् साथ खाना के फुर्सद नाइथे तनलाई दिन रात ओडा भेला गरेका छन् ऐल सबै ठाउँमा घर दैलो भेटघाट गर्न आएका छन् गाउँमा एक भया कम्युनिस्ट दुई ऐल छुटी र्यान इनरी गरगराई धेके जनता रोटी र्यान चुनावमा लडने ऐल पार्टी जति छन् एकर खाको खोइरो खण्ड लागि र्यान तन सोझा साझा जनतालाई ऐलैहन फकाउन्या आफ्नो काम निकालिसक्या पोइहन ठगौन्या मल्का यामा लाग्दे अब जनता नाइथी लाटा धेक्यो सुन्यो बुझी हाल्यो नेता नका बाटा दोष भर अर्खालाई दिन्या आफू निकाय हन्या विकास छाडी गुठबन्दीमा सबै लागिरहन्या प्रत्येक पार्टीमा ऐल गुटै छन्
आफ्ना गुटकालाई तन टिकट दिने हन। सांसद र मन्त्रीका जो छन् नजिक भएका तनै छन् टिकट पाउने आशामा रहेका। आफूले टिकट पाया सबै खुसी हन्या, नपाया अन्तर्घात गर्ने मनमा रिसाइरहन्या। लोकप्रियता केही चाहिँ नैन, चुनाव जित्या रीति, साम दाम दण्ड भेद चाहिने चारै नीति। गरिबा खानाकी नाइथी, नेताकी खित्ताकी, लाखौं रुपियाँ बाँड्ने हन चुनावमा जित्ताकी। गरीब लोकप्रिय नेता काहैले खित्या हो, बेसरी हुन्यानसित कसरी जित्या हो। हार जित जनताका हात सबैले जान्दिया, निका मान्छे जितौ नहो भनेको मान्दिया। बान्या नका रुपियाँ समाई खुसखुस खाइदिनु, निका मान्छे जिताइ बरे अगाडि लाइदिनु। रुपियाँ बान्या निखा दुहो, खुसाई गुदो मुदो, हात धोइ बरे लौना हन लौखा भणी खुदो। प्रचार गर्ने रात साँझ चक्कर लौनान, एक झान्ज्या उनराई पाछा दोसरा औनान। गाउँ ठाउँमा विकास गर्ने कसम खानान, मतदातालाई रिझौ नाकि घर घर झानान। धोती टोपी चाह पानी गद्दाकी बान्नान, कैलाई कस्या भुल्यौ नहो तनखोपै जान्नान। निक्केरी विश्वास पड्या दिझा नान बाचा, जान पछ्याण सकी झान्छे चुनाव जित्या पाछा। लोपी मान्छे चुनावका दिन धोगरी खानान, भोट हाल्ल गाडीमा आउनान गाडीमा झानान। होटलमा अर्डर हन्छ जहिले जिहो खान्या, गाडी छन मतदातालाई ल्याउन्या रे लैझान्या। ठुली रोपाई सकिन्या हो 30 गतेका बासा, भोट गणी सकिन्ज्यासम्म बोकै के छ आशा। जित्यालाई अबिर माला कान्छडी लौना औनान, हाद्याका धनन धर्म चानी हात लौनान। बित्या पाछा 8-10 दिन रने हो चुचाट, कोही कोही त अग्गासै हन्ना जोरकी भुबाट, कोही कोही त अग्गासै हन्ना जोरकी भुबाट। रुपियाँ बान्यान निखा दुहो, खुसाई गुदो मुदो, हात धोइ बरे लौना हन लौखा भणी खुदो। वास्तवमा साँच्चै हो क्या यो कुरडे। 5 वर्षसम्म घर खै कोही नदेखिने मान्छे अहिले चुनावका बेला हामीलाई भोट दियो भनेर जब घर घर खै पुग्दा रहन, तमारा समस्या के हन कसा हन हामीलाई भण घोषणा पत्र हेद्यो भने कति चिल्ला चिल्ला छन् तनारा देख्या। तति निका अहिलेका चिल्ली कुरडी गद्या तन मान्छेले यी 5 वर्षका समय अवधिमा कबै कायम वर्षमा एकै दिनलाई हमारा गाउँ घर खै देखिबर हमारा समस्या सुनिदिया बेला हामीलाई बहुत खुसी लाग्दै थियो। अला फलाना नेता आए पो घर खै दे आप त के गद्दान कि भन्ने एक आशालै हुन्थ्यो। जब चुनाव नजिक हुन्छ तैपछा मात्रै घर खै देखिने नेतालाई हामीले भोट दिने कि चोड दिने हामीले सोचे बेला यो हो। अरे जो काम गर्दै खालका मान्छे छन्, गीतले भने कि जस्या रुपियाँ बान्या निखाद्दो हो, खुसाई गुदो मुदो, हात धोइ बरे लौना हन लौखा भणी खुदो। अहिले रुपियाँ जो दिन्नारन पछापछ खाइदिनमा कसैकालाई के घाटा नै हुने हो, कियाकि रासन पानीले महँगो उतिर महँगाले बढ्दैछ। त एक समय ट्याक्क कनाइदिएका 1-2 कुण्डल कोही रासन दिने भेटिन्न, कोही 1-2 पेटी तेल दिने भेटिन्न, नभेबर तेलका सट्टा कोही शराब दिने भेटिन्न देखा गाउँघरमा तसाइ किसिमकालाई भेटिन्न। तसानका रुपियाँ खाएबर जो सही मान्छे हो, जहिले नेतृत्व गरेबर हाम्रो समाज बदलिने हो, हमारा ओडा की अनार फेरिने हो, हमारा गाउँ ठाउँ की अनार फेरिने हो, तसाइ किसिमका मान्छेलाई यदि हामीले ल्याउन सक्यौँ भने भोलका दिन पक्कालाई हामीलाई फाइदा पुगलो। नति जो अहिले मास शराब खोएबर हाम्रो लादो डमडमानो बनाउनार्यान, अहिले लादो डमडमानो भन्छ हामीलाई बहुत खुसी लागलो देखा फलानाले मास शराब खोइरहेछ, यी बेलाको भोट त उसैलाई ठोक्दु पर्यो भनेर यदि हम मास शराबमा बिके भने भोलका दिनमा अहिलेको जो डमडमानो भएको लादो छ तैलाई कोचमणी हुने काम त नै गर्दैन। तै लादालाई
कोचमणीबाट ट्याक्क कना हमैबठे कर असुली बर दे क्या एक पासाका 5 वर्षमा जुन रुपियाँ अहिले हम्मा लगानी लागिरहेछ हम्मा भन्नाले जो मासराममा लगानी लागिरहेछ तय रुपियाँलाई असुलले हमै बठेन हामीले यो बुझ्नु जरुरी छ कि भोलका दिनमा यदि तसा किसिमका मान्छे अहिलेका मासराब खोइने मान्छे भोलका दिन यदि नेतृत्वमा उन्न भनेपछिमा अहिलेका डमडमाना लादालाई कोचमणी काम तन्नैले गद्यान तसा किसिमका मान्छेलाई यो गीतले भनेकी जसै हामीले खबरदारी गर्नुपर्ने यो बेला हो बान्या नका रुपियाँ समय खुसखुस खाइदिनु निका मान्छे जिताइ भरे अगाडि लाइदिनु कति निको शब्द आखर छ देख्या जो बान्डान रुपियाँ उनीहरू रुपियाँ खुसखुस खाइदियो जसै पार्टीका हुन् यो पार्टी उयो पार्टी भन्न के नाइथे देख्या तन पार्टीवाला अहिलेका रुपियाँ दिनेवाला बेलुका दिन हमारा घर दैलामा नपुग्दै मान्छे रुपियाँ दिन के यदि उनीहरू भने सबैका रुपियाँ खाइदियो अरे नेतृत्वमा यसा मान्छेलाई पठा गीतले भने जसा निका मान्छे जिताइ भरे अगाडि लाइदिनु बान्यानका रुपियाँ समय खुसखुस खाइदिनु अब गीतले यदि भनिसके पछाडि हामीले कसै किसिमका मान्छेलाई जिता भन्लाई छ कसो किसिमको सन्देश दिइरहेछ येमा आफ्नो परायु नाइ भन्लाइको देखा सही मान्छेलाई लेछ भन्ने सन्देश मात्रै हो हमारा मान्छेलाई लिदियो हमारा मान्छे गट्टाइ बेलै तनलाई नेतृत्वमा पुगाइदियो कोही अर्का पार्टीका निगा मान्छे छन् भने तनलाई हराएबर कहाँ जो कथो जो गर भनेर गीतले कबै नाइ भन्नु देखा यहाँबाटै हुने सन्देश जबलाई सकारात्मक हुन्छ समाज परिवर्तनकी निम्ति सिर्जनाको बहुत महत्व छ त्यसो भए हुनाले सही सन्देश के हो समाज बदल्नकी निम्ति कहिले कोही किसिमको भूमिका खेल्ला छ यो सिर्जनाका माध्यमबाटले तमनले बासायतका ढोकाबीट सुनिसके पछाडि केन अनुभव लिन सकिन्छ हरिप्रसाद जोशी साहित्यका सौकार अहिलेका घरमा बसिरहेका एक मार्साप हुन् रे आफ्नो शिक्षा क्षेत्रको अनुभवलाई उनले अहिले ढोकाबीटमा प्रयोग गरिरहेछ जति आफ्ना जीवनकालमा जति विद्यार्थी उनले उत्पादन गर्यो अहिले ठ्याक्क निकै किसिमका मान्छे उत्पादन गर्दामा उनीहरू भूमिका छ हरिप्रसाद जोशीजीलाई भौती धन्यवाद दिए भौती मिठा शब्द थिए पढी गई चुनौकी चुसाट शीर्षकमा उनले गीती रचना लेखी पठाया हो बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव र सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका यिनी गीत भाषा अर्का संगीकी चिठीलाई वाचन गर्यालौ यो चिठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 3 डुंगरी घर भई हाल भारतका बेंगलोर बठे उमेद साउद दीपकजीले पठाया हो उनले ढोका बिटकी लेखा मेरा पानी मूल शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उन्नरा गीती शासन माता दैलो पोत्ती छन्की जोगी बस्ने कुटी नङ मासु छुट्याका जनी लाइपी रता छुटे बरिखा पैराले लैग्यो कमाई खाने सेरो अब कहिल्यै भेटो लाकी कल्ली तेरो मेरो अषाढ झिमझिमे पानी गोड्डा गडा ओस आफू कल्ली घात गरनी मैखी दिनी दोष खर्क झाने गोठा लाका ठेक्यामा दैछला तेरा मेरा कर ममा छुट्टिनु रहेछला छान्ना थल राको सेरो तेरो हो कि मेरो कानेर पिरता टोटी के या यही न फेरो सोचेका सपना जति सपनाइ रहि गया खोलीका दुई किनार जसा तोइरे म भइ गया बर ढल्यो पिपलो सुक्यो चेड्या चौतारीको आज भोल चौकीदार को छ मेरा फुलबारीको जोगे निका ठस्का मस्का जोगीका मन्तर तेरो माया राख्या कैसो मोटोका अन्तर दिन भेट हुनैन अब सुइना झल्का लाइजा छाती चिरी धेकाइ दिन्छु हेर्ने भए आइजा कहिले गर्यो आयो जना भाग्यका खेलको अब कहिल्यै भेटो लाकी जुनरे बेलको कोही धरती छिरेर गए हो मेरा पानी मूल सतीको सराप भयो पारी जातका फूल सतीको सराप भयो पारी जातका फूल उमेद साउद दीपक जिलाले झिक्कै झिक्कै धन्यवाद दिया मेरा पानी मूल शीर्षकमा ढोका बिटकी लेखा खुबै मिठा गीत लेखी पठाइदियो रे आउने दिनमालै सिसा गीत लेखी पठाउनाइरह्या माया जन्मार्या भन्न चाहनौ बैतडी पञ्चेश्वर गाउँपालिका 3 डुंगरी घर भई हाल भारतका बेंगलोरमा कामकाज गद्य संगी उमेद साउद दीपकजीका गीत भाषा अर्का संगीकी चिठीलाई वाचन गर्यालौ यो चिठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 4 शैलोडा घर भई हाल भारतका मुम्बईबाटे ललित भट्टजीले पठाया हो उनले ढोका बेटकी लेखा परदेशी जीवन शीर्षकमा बहुत मिठा गीत लेखी पठाइरहेछ उनरा गीतलाई सुन
मुई सोराई घर कि आउने जन बासै काग परदेशी हुँ परदेशै छु परदेश मेरा भाग ड्याली ढल्यो धानको बालो कन्यासी गौजन बाल कालै परदेशी हुनु कसै के हौजन ठण्ड महिना रातै रातै आफै पानी भद्द अकालैमा कसैले लै जन्हो छिटाइ मद्द परदेशमा अब हम रहनु कैका भर 2 महिना नौकरी गरी आउनु पड्या घर आधार कार्ड माग पस्या रेलमा आउना कि 2 महिना नौकरी गरी पुग्दैन खाना के योको रोना फैली गयो बम्बईका बजार बसमा चढी घराउ भन्या लाग्दी 10,000 भारत कोरोना लाग्यो अब कहाँ जानु हो घरमा बसी अब हमले खाना के खानु हो भारत हम क्यायाउ न्याथ्या नेपालमा काम भया नैघ रका नैघा टका आजे उसाइ रया घर बसी घोगा लाया सुँगर खाइ गयो परदेशी जीवन मेरो दुखैमा बाइ गयो विशु गोरा दुत्या दशैं भैरनान जात मेला आँखा भरी आँसु आउना घर सम्झ्याका बेला क्या राम्रो पाटनको सेरो ओन केरो केरो जन्म भूमि आफ्नी ठौर भाग्ला गेइन मेरो यही गर्मी कब्जाली बम्बई रात किलै गाडी दुखैले परदेशी भया इजा बाबा छाडिए बेरना देशमा हजुर काम पढन्छ कति खोप काट साथमा लेस्या भारत आउने जते घाम्पा निको मतलब नाइथी न कहिल्यै खनाको काम काज निकोइ भ्यालै केही छैन रनाको परदेशी जीवनकी कथा कसी लागि तमलाई परदेशी जीवनमा हजुर दुखै दुख्छन् हमलाई परदेशी जीवनमा हजुर दुखै दुख्छन् हमलाई परदेशी जीवनको पीड़ा यही गीतमा थियो देखा आजलाई हमारा पड़ोसी देश भारतमा कोरोनाको प्रभाव बड्डा झन्ना छ र यदि समयमा हामीले सतर्क नभयो भने आज हमारा देशमा कहाँ आगो फुट्यात नआयो भन्ने किसिमको स्वास्थ्य विदले चिन्ता गर्दा रहन देखा कियाकि यो बीचमा स्थानीय चुनाव आइसके पछाडि ठुलठुला कार्यक्रम हुन्ना रहन भिडभाड हुन्ना छ एक किसिमले पड़ोसी देशमा समस्या उन्ज्या हमलाई समस्या हुन् स्वाभाविक हो त्यसो भए हुनाले ये बठिलै बच्चाकी नियुक्ति सतर्कता अपनाउन सक्यो भनेपछिमा यदि अहिले सतर्क भयो भनेपछिमा भोलका दिन चुनौती नहुन सकन्छ तसो किसिमको छ भारत पड़ोसी देशमा गएका परदेशी लाहुरेले यो परदेशी जीवन शीर्षकमा गीत रचना लेखी पठाया हो ललित भट्टजीले उनलाई भौती भौती धन्यवाद दिए बैतडी पञ्चेश्वर गाउँपालिका 4 शैलवडा घर भई हाल भारतका मुम्बईमा कामकाज गद्य हमारा संगी ललित भट्टजीका गीत पाछा बैतडी पाटन माफ गरे संगी बैतडी मेलौली नगरपालिका 2 लिखोडाका शान्ति चन्दका डाकामी रहेको यो भौती मिठो सगुन सुन तैपछा हम थुक्काइ बेर श्यामे श्यालै गर्ला विराज पतिली सगन दिन सीताई तारा बाती कनैले लगन दिया कनैले बेपतान लगन देना बरन जागन देना अनै गरी
कन धनौरी बाली आइछ जाबाली इमानी नाइका खाजा दयारी भामारी बाली आइछ चढाइज श्यामानीको श्याका त्यसरी भामारी बाली आइछ चढाइज नानी माइका खाजा चौथी गौरी बाली आइछ चढाइज नानीको जाता खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भणौला बा बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या बुहारी माटा घर मणि बसुई नाय भणी सम देउलाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चा रे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इस्या तमरु घर चेला बुहारी बुढिन्ज्यासम्मलाई नाइ बन्न्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेटजीसित सम्पर्क गर उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी सामान बोक्दा कि ट्र्याक्टर यावा जना कि चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट बहुती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9806435683। तेरा शंकर्या थोक्काई सुधरलाई सप्यबाट लागलै भण तुलाई मैले स्कुल भर्ना गर्या तुइबाट उपद्रव गद्दु पछि कि उपद्रव गरे मैले कि नाइ गरे भन्नु है भ 5 मा 2 जोड 3 लेखिरहेछ 6 बटे 3 घटाए 9 लेखिरहेछ टाइगर माने बिल्लो लेखिरहेछ डग माने ठग लेखिरहेछ राम स्कुल झन्चखाई राम स्कुल खन्छ लेखिरहेछ मास्टरले विद्यार्थीलाई पढाउनान खाए मास्टरले विद्यार्थीलाई खडुनान लेखिरहेछ क्याइ पछि इसो टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराई लाग्या हौ मल्ला घरु हर्क्यालै तल्ला घरु तर्क्यालै पोर परारी बैठे ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा कदनी केरी पढ्डार्यान तात पारे दुधला खान मानका खान रे अनार खोलका गेदा मेदालै बोर्डिङ की गाडीमा हौसी हौसी उनान मुलले उनीसित पढ्डौ भनेर स्कुल एकैहन खर्च नाइ गद्दो भने पुइ मै की गरन्थ्यो आजिले मुलाई सुधाद्दौ भने ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गर्दिय ता त अन्थिका है भौती निक पढाइ गद्दान पुइ तकला मै कसा मनलाई पढ्डौ हजुर हजुर ता त गेदा मैदानलाई खाना बस्साकी निउतिलाई आफ्नै होस्टेलको व्यवस्था छ अन्तिका है बहुत निको व्यवहार गद्दान थप जानकारी की लेखा श्री ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोडपेरे ज्ञानज्योति विद्या निकेतन पुर्चौनी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा अहिले सम्पर्क गरे श्रोता संगी ये थोक्काई बेरेकी स्याबे स्यापसा तमलाई आजिलै स्वागत गरे कार्यक्रम ढोका भेटमा आजकी बसाई तमै श्रोता संगीले माया गरेर पठाएका तमारा चिठी पत्र वाचन गद्दे बसायो तसो भए हुनाले तमारा चिठी पत्र वाचन गद्दातिर लाइक जनौ बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहरबठे केशव मडै कृष्णजीले ढोका भेटकी लेखा देश टुलायो मन भुलायो धन पैसाब्यो घाँडो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनीहरा गीत इच्छा छन् गौजौ झुल्या गडा खेत मौरी डुल्या बाग बसन्त बयाली खेल्लो न्याहेर दय आग जन्म्या थली खेल्न्या खली क्याइला गेइन भाग भाव निको लेखी हो कि समय कि माग नछन्या चीज कि सुर्ता झिक्क हुन्छे मन रङ्गी चङ्गी फुलफुल अन्ना मेरा डुल्ने बन
मेल फुली कोइरालो फुली पलाङ टुसायाका शिरशिर्या डाँडीको हावा सल्ला सुसायाका ऐसेलु किर्मणा फुली काफल करायाका आरु फुली घंगारु फुली मौरा रमायाका कोइली न्याउली झुरायाका मृग घमायाका चढा चोडी जोडी ढुकुर बौली समायाका सगुन फुली प्याउली फुली दाबा पलायाका गोरु ग्वाला घुइला सेल बसी रमायाका रङ्गी मन बिरङ्गी हुनो बासुली रन्कना भैंसी घाँडो ढुक्क ढुक्क रोल है घन्कना भन मौरी फूलका बाग भमौरा भन्कना वन पाखा घुइला सोर गीत बैरा रन्कना देख्द्या आँखा लेख्दे कलम सोच्या रहेछ मन छना त दुनियाँ भित्र के कतिब छन फूलका बगैँचा छनै हेद्दाकी फूल छनै गर्मी भया एसी छनै पानीका मूल छनै ठण्डी भया हिटर छनै ग्यास छनै बाल्लाके दलै दाल फलेका चामल पेटैन हाल्लाके बिजुली छ उजालाके फोन छनै बोल्लाके फेसबुक ट्विटर छनै छन मन धोको खोल्लाके गाडी छनै जहाज छनै दुनियाँ फेद्दाके गुगल छनै मोबाइलमा नेट छनै हेद्दाके डाक्टर छनै वैद्य छनै ज्योतिष पन छनै ज्ञान छनै विज्ञान छनै विनाश पन झनै आध्यात्म चिन्तन छनै धर्म पन छनै भौतिक नास्तिकवादी कर्म पन छनै कम्प्युटर रोबोट छनै संसारलाई बाध्दाके बम बारुद मिसाइल छनै दुश्मन माद्दाके बाघ भालु घरैमा छन पेजर डामा चढा स्विमिङ पुल जिमल छन महल भित्रै खडा जे जसो बनाया पन प्रकृतिका जसो कृत्रिम साधन भयो काहीँ हुन्छ उसो काहीँ आउँछे उसी मजा रनबन खेल्याको सङ्गी साथी सबै मिले झलना रेल्याको निको लाग्दो आफ्नै गाउँको खाइखे ल्याको डाँडो देशडु लायो मनभु लायो धनपै साभ्यो घाँडो देशडु लायो मनभु लायो धनपै साभ्यो घाँडो आफ्ना जन्मिया हुर्केका ठाउँमा जति आनन्द हुन्छ मान्छेलाई त्यति आनन्द कृत्रिम जो चीज बनाएका छन् जसो प्राकृतिक हावापानी अहिलेको कृत्रिम जो हावापानी बनाइरहेछ स्विमिङ पुलकी कुराडी के कुराडी भन्यो उनले देखा गीतका माध्यमबाट एसी छ सबै छ तबलाई तै सुख सुविधा है आफ्ना गौठौँको स्वच्छ पवित्र जो हावापानी छ जो आफ्ना गौठौँको वातावरण छ त्यो हरेक मान्छेलाई निको लागन्छ बाध्यता कसो हो भने मान्छे आफ्नै गाउँघरमा बस्न चाहन्थे आफ्ना नन्देनानसित बस्न चाहन्थे आफ्ना इजे बाबासित बस्न चाहन्थे आफ्ना साथी सङ्गीसित गाउँ समाजसित सँगै रहन चाहन्थे र गाउँ घरमा बसबर जीवन चलाउन नसकिने अहिलेको अवस्था त्यसो भए हुनाले बहुत जसा मान्छे आफ्नो जन्मिया हुर्केको ठाउँ छाडेर अर्काका देश जनान अर्काका देश गइसके पछाडि उहाँ जति दुःख पीडा छ दुःख पीडाकी कुराले तै पछाडि उन शब्द सिर्जनाका माध्यमबाट व्यक्त गर्दान आफ्नो गौठौँ छाडिसके पछाडि पराएका ठाउँमा त्यति सुख सुविधा होइबरलाई निको नभएको तमाम सर्जकका सिर्जनाबाट हामीले थाहा पाउन सकौँ तबलाई आफ्नै देशमा के गद्य वातावरण भइदियाले अथवा यहाँका जो युवा शक्ति हुन् देश बनाउने देशका खम्बा उनले इसै ठाउँमा के काम गरेर आफ्नै ठाउँको विकासको निम्ति यदि काम गर्यो भने बहुत निकुलै हुने थियो र जो स्थानीय सरकार छ अहिले प्रदेश सरकार छ केन्द्र सरकार छ संघीय सरकार सबैले यो लाइकबाट यदि काम गर्यो भनेपछिमा यही देशका जो शक्ति भएका युवा हुन् जोशीला युवा हुन् उनले पराई देश नजाएर इसै देशमा काम गर्न सक्य थिए यति दुःखलाई नाइपुग्ने थिए त्यतिका अर्काका देश जाएर केशव मडै कृष्णजीलाई झिक्कै झिक्कै धन्यवाद दिए
उनले देश डुलायो मन भुलायो धन पैसा ब्यो घाँडो शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहरमा कामकाज गद्य संगी केशव मडै कृष्णजीका गीत पाछा आज की लेखा छाड्डी बारका संगी की चिट्ठी वाचन गर्या लौ चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 पचरबेउ बठे केशु धामी आशुजीले पठाया हो। उनले ढोकाभिट की लेखा कठै कठ महिना मास शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुनपै उनरा गीत। सौराई छ जन्मेका भूमि याद छ साथी संगे कर्म छैन सोच्या जसो जोबन थियो रङ्गे गोर्हे रने रानी बन घाँसका टेको मेला परानी शर्तमा थापे पसी नाको जेला बिस्तरा कोखेली थियो सिरानी हात थियो रङ्गी चङ्गी संसार थियो मैनाको साथ थियो गाई चराउने मेलो गयो घाँस काट्ने वन छुट्यो कोख है संगत छुट्यो मोटो है मन छुट्यो छोड्दै गयो समयले याद को घर बनाई मुटु माथि ढुङ्गा राखी सास फेर्नु कर बनाई अंग अंग नशा नशा याद किन फैले हो सम्झौँ त बितेका दिन लाग्दो छ अहिले हो लेख्दैछु कापीका पाना समाचार आजको सम्झ नाछ साथी संज्ञौ मोटोका माझको लेख चरण भैँसली जान्छ पाटन चर्न गाइजा कि फरक गएका दिनौ कि बैरी कालाइजा म साइका पर्खाइमा होला स्वर्ग जाने गेट यैजु निता पाउने आश उइजु निका भेट भाग पनि हारेको पाया करमका खोटले आजी दैव तडपदैछु तोइ दिया चोटले निर्गुनीले कपट गरी दैवले छल गरी बगाउँदै आँसुका धारा हाँसो नै पल गरी सेतीका सुसाउने पानी एकचोटि मोडिजा जाने बेला कुञ्जी फूल माया त छोडिजा बाँचिरे मायाको नासो मेरा मनकी मेथा आज रह्यो भोलिको हो कि परा निको केथा हजारी बोटका फेद चौपातो चिन्या छु हाँसो त मुखैमा छैन रुनाइकी घिन्या छु चाँदी हो कि पितल हो लुवा हो कि बेन कयको हानि राम राजा सिकार गया सीताजी छुइछन् कि कसैलाई सुख कसैलाई दुख भावनी दुई छन् कि कसैलाई सुख कसैलाई दुख भाविनी दुई छन् कि केशु धामी आशुजीलाई झिक्कै झिक्कै धन्यवाद दिया थुक्काए शब्दमा देख्या अब सुधार गरे नभनी नहुने स्थितिलाई भयो शब्द मिलाउने जो तमले प्रयास गरिरहेछौ तैकी लेखा तमलाई मैले झिक्कै झिक्कै धन्यवाद दिए अरे आजलाई प्रयास गर्या निकै कनाइ ट्याक्क ट्याक्क देख्या कुशब्द काखै राख्यो तै किसिमले यदि मिलाइबर पठायो भने वाचन गर्दाकी निउतिलाई मलाइले सजिलो हुने अरे सुन्ने श्रोताकी मलाइले सजिलो हुने हुन्छ त्यसो भए हुनाले शब्दमा विशेष ख्याल गर्दिया भन्न चाहनु कियाकि कबैकाहीँ वाचन गद्य क्रममा शब्दको अर्थ के हो कसो हो काखै कोही किसिमको अर्थ हुने हो तै किसिमले ठ्याक्क सबैलाई थाहा नभयो भने त्यो रचना वाचन गरेरलाई त्यति प्रभावकारी नहुन सकन्छ तपाईकी लेखा मैले यो नानी कुरडिया खैराखे हूँ शब्दमा थोक्काइ मिलाउनु पर्ने जस्तो लाग्यो मलाई केशु धामी आशुजीलाई भौती धन्यवाद दिए ढोका बिटकी लेखा कठै कठ महिना मास शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 2 पचरबेउका संगी केशु धामी आशुजीका गीत पाछा अब छुट्टी भर झनपड्ने बेला भइयो क्या पाडामा बसेका डम्बरजी भण्डारन समय सकिया हो ढोका बिटोको अब फस्का फुसी गद्य समय नाइथि निजनो भण्डारन इज्यासम्म तमुनले ढोका बिट सुने साथ दिया तै किनोति तम सबै संगीलाई ढोका बिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया तसरी ढोका बिटलाई भौती माया गरेर दूरबाटै भौती मिठा मञ्च हुने
गीती रचना लेखी पठाइदिया तम सबै संगीलाई यहीका कुनाबठे आज झिक्कै धन्यवाद दिए। कार्यक्रमलाई सम्झिदियो बाबा बनारसी ट्रेडर्स खोडपे बजारका दोकानदारी हरिसिंह विष्ट रे श्री ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कूल पाटन नगरपालिका 8 खोडपे रे ज्ञानज्योति विद्यानिकेतन पुर्चौनी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बम रे उनरा विद्यालयकी पूर्णी मौजोलाले ढोका भिटकीतिर है बहुत बहुत धन्यवाद दिया। जन्जनी बार तमारा माझमा मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसवर इजासम्म आफ्ना रूपसे औंला चलाइबर साथ सहयोग गरिदियो। पल्ला खण्डका सँगी डमर बाबु बोहरालाई बहुती बहुती धन्यवाद दिबर। जन्जनी बार तमारा माझमा गायक अन्तराम विष्ट र राधिका हमालले गाएको आया तेरा बरबरौने बोलको गीत छाडेबर आजकी लेखामणेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन नै निजनौ तमणे निकिर खाया निकिर सिया निका सुइनौजोन लोपै नमस्कार। तमलै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। चुनाव की चहल पहल बड्ड पछि झिक्क चुनाव की चहल पहल बड्ड पछि झिक्क कोही होइ र्यान फुरफुराना कसै होली दिक्क कोही होइ र्यान फुरफुराना कसै होली दिक्क। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाकी निम्ति ऐतिरै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सबै संगीलाई पाणामा बसिरहेका डम्मर बाबु बोहरासितै म मोजेला बठे बोल्ला रहेको गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्न छौ।
आज सोमबार की बसाईमा तमारा गीती रचना वाचन हुनान् रे डोटेली भाषाका कविता वाचन हुनान्। आज की बसाईमा बहुत मीठा मीठा गीती रचना पुग्र्यान देखा ढोका भिटकी लेखा आज तमराई रचना वाचन गद्यौं कार्यक्रम सकिन्यासम्म आजलाई हामीलाई सुनबर साथ दिया भन्न चाहनौ। अहिले जतिलै सँगै रेडियो सुन्ना छौ यदि तमुनलाई डोटेली भाषाका गीत कविता गजल मुक्तक लेख्दो हुन्छ भने तमले ढोका भिटकी लेखा लेखबर पठाउन सक्यौ। तैसितै नानी बातैले जसलाई नेपाली भाषामा लघु कथा भन्बर तमुनले जाणन्छौ रे नानी बातैले तमुनलाई लेख्दो हुन्छ भने कार्यक्रमकी लेखा लेखबर पठाया भन्न चाहनौ। रचना लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडबे बैतडी। यसै ठेगानामा तमुनले रचना लेखी पठाया भने तमारा रचनालाई वाचन गद्य जानकारी गराउनु। त्यसरी फेसबुकमा कोही जोडिरहेछौ भने रेडियो कार्यक्रम ढोका भिटमालाई रचना लेखी पठाउन सक्यौ। र व्यक्तिगत रोममा मसित जोडिएका संगीनले मेरा व्यक्तिगत मेसेन्जरमालाई तमुनले रचना लेखी पठाए भने तमारा रचनालाई तार वाचन गद्यमै जानकारी गराउनु। अरे रचनामा किन नियमलै छ देखा लागू हुने नियम के हो कसो हो भन्नेलाई मैले तमुनलाई भन्नै पर्ने हुन्छ। गीती रचना लेखी पठाउने सँगैले कम्तीमा 8 रे बढीमा तमुनले 30 गीतसम्म लेख्नुपर्ने हुन्छ। एकै शीर्षकमा एकै विषयवस्तुमा अनुप्रासको विशेष ध्यान दिएर लेख्नुपर्ने हुन्छ। त्यसरी गजल मुक्तक लेखी पठाउने सँगैले शेर रदीफ काफियामा विशेष ध्यान दियालै भन्न चाहनौ। भाषामा सुधार गरिदिया यो मुखलेखा नभएर तमुनकी लेखालाई हो क्याकि यो विशुद्ध डोटेली भाषाको कार्यक्रम ये कार्यक्रमलाई निको बनाउने प्रयास मात्रै हम गद्दारे हौं। ये कार्यक्रमलाई निको बनाउनमा तमरो भूमिका जिक्कै छ। तमुनले यदि भाषामा सुधार गरिबर निक्किरी कनाई मीठा मीठा शब्द सिर्जना गरिबर जाखै रचनामा जै किसिमको